नमस्कार, आजको यो गुरुङ संस्कृति पुस्ता स्तन्त्रण कार्यक्रममा प्राविधिक मित्र खुसी गुरुङसँगै म चोगा डिबे गुरुङको हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो शान्ति 95 मेगाहर्जको प्रस्तुति हो। आज हामी गुरुङको मौलिक संस्कृतिमा आधारित पितृ कार्य पयको विषयमा वाचन गर्नेछौँ। यो कार्यक्रम रेडियो शान्ति 95 मेगाहर्जमा प्रत्येक आइतबार बिहान 8 बजे गुरुङ भाषाको समाचारपछि सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण दिउँसो 2 बजेपछि हुनेछ। तपाईँसँग इन्टरनेटको सुविधा छ भने www.radiomarsangdi.org पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा परम्परादेखि गुरुङको मौलिक संस्कृतिमा आधारित पितृ कार्य पयको बारेमा चर्चा गर्नेछौँ। गुरुङको मौलिक संस्कृतिमा आधारित पितृ कार्य पयको मूल भाग प्रथम श्रृङ्खलामा वाचन गरिसकेको छ। अबको बाँकी भागमा फ्रेङ्की भ मगुक्ले भ पेचो भ आदि कार्यहरू मौलिक विधि विधानहरू हुन्। तर उपरोक्त कार्यको मौलिक अभ्यास समय गाउँ ठाउँ र परिवेश अनुसार गरिने भएकोले एकरूपता नहुन पनि सक्दछ। तर मौलिक भावमा भने खासै अन्तर रहेको पाइँदैन। यो पितृ कार्यको अन्तिम भागलाई गुरुङको मौलिक भाषामा पहिले वा भन्दछ। यसको नेपाली अर्थ पितृ कार्यको विधिवत समापन गर्ने भन्ने हुन्छ। गुरुङहरूको सामाजिक संस्कार अनुसार रोपे वा खुपे अर्थात् एक राते वा तीन राते जे गरे पनि गर्नुपर्ने विधि विधानहरू सबै सम्पन्न भइसकेपछि तोकिएको समयमा पय समापन गर्ने कार्य हुन्छ। यसो गर्दा सबभन्दा पहिले पुरोहितहरू झाडी बजाउँदै यज्ञस्थलबाट निस्किन्छन्। त्यसपछि ज्वाइँहरूले आला र प्लग उठाएर निस्किन्छन्। ज्वाइँहरूले पुरोहितहरूलाई ब्याङ्क गर्दै दोबाटोमा प्लग नचाउँछन्। यसरी प्लग नृत्य गर्दा पुरोहितले प्लग छुन खोज्छ, ज्वाइँले प्लग लुकाउँछ एवं रीतले केही समय नृत्य गरेपछि पुरोहितले प्लग छुन्छ र कार्यक्रम समाप्त हुन्छ। ज्वाइँहरूले त्यो आला र प्लग फोरेर फाल्दछ। यसबाट पहिले कार्य पूर्ण हुन्छ। टचे, यो टचे तमुभाषाको मौलिक शब्द हो। नेपालीमा यसको अर्थ शुद्ध गरेर झुठो फुकुवा गर्ने भन्ने हुन्छ। गुरुङहरूको सामाजिक संस्कारमा पितृ कार्य पै सम्पन्न भइसकेपछि टचे वा शुद्धि गर्नुपर्छ। शुद्धि कार्य गर्दा माउलीबाट फुलपाती र टिका ग्रहण गरी चोखो भएपछि एक पासमा मान सम्मानको खातिर पाठौँ क्युठौँ अर्थात् जलपानले मान सम्मान गर्ने गरी रिपु लगाएर स्याही स्याही गर्ने परम्परा रहेका छन्। स्याही स्याही भनेको घाँटीमा रिपु लगाइदिँदा दुवै हातले छोपेर अब राम्रो हुन्छ, सुस्वास्थ्य दीर्घायु र मङ्गलमय हुन्छ भन्नु हो। यति कार्य भइसकेपछि पुरोहितहरू माउलीहरू चेलीबेटीहरू र भाइ बन्धुहरू सबै एकै हारमा बसेर शुद्धिको चोखो हात खान्छन्। यस प्रकार गुरुङ संस्कारमा टचेबाट चुकाउने क्रिया गरिन्छ। गुरुङ जातिको अन्त्येष्टि र पितृ कार्य पहिल्यै पवित्र गर्ने यो टचे शुद्धि संस्कार यस जातिको पितृ संस्कारले पूर्ण विराम दिने विशिष्ट क्रिया मानिन्छ। असम फुलवा तम भाषाको मौलिक शब्द हो। यसको अर्थ माउलीलाई मान सम्मान गर्ने भन्ने हुन्छ। गुरुङहरूको मौलिक संस्कार अनुसार पितृ कार्य सम्पन्न भइसकेपछि सबभन्दा पहिले माउलीलाई सम्मान गर्नुपर्ने हुन्छ। यसरी सम्मान गर्दा थालमा अचेत फुलपाती र इज अनुसारको द्रव्य रोटी र रक्सी राखी चढाउनु पर्छ। यसरी माउलीलाई सम्मान गर्न गएपछि माउलीले कर्तालाई सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद दिन्छन् र बिदा हुन्छन्। खेकी फुल अब यो खेकी फुल अब तमु भाषाको मौलिक शब्द हो। यसको नेपाली अर्थ पुरेत लामा भ ख्याब्रेलाई मान सम्मान गर्ने भन्ने हुन्छ। गुरुङहरूको मौलिक संस्कार अनुसार पितृ कार्य सम्पन्न भइसकेपछि पुरेतहरूलाई मान सम्मान गर्नुपर्ने हुन्छ। सम्मान गर्दा थालमा अचेत फुलपाती र इज्जत अनुसारको द्रव्य रोटी र रक्सी राखी चढाउनु पर्छ। यसरी पुरेतलाई सम्मान गर्न गएपछि प्रमुख पुरोहितले कर्तालाई सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद दिन्छन् र बिदा हुन्छन्। फ्रै, यो फ्रै तमु भाषाको मौलिक शब्द हो। यसको अर्थ नेपालीमा पाहुना भन्ने हुन्छ। गुरुङहरूको सामाजिक संस्कारमा पितृ कार्य पैको अन्तिम संस्कार शुद्धिको कार्य सम्पन्न भइसकेपछि पाहुनाहरूलाई विदाई गर्ने कार्य हुन्छ। पाहुनाहरूलाई विदाई गर्दा पनि जलपानले मान सम्मान गरी विदाई गरिन्छ। भाइ चौजा, यो भाइ चौजा तमु
भाषाको मौलिक शब्द हो। यसको नेपाली अर्थ भाइहरू बीच सभा सल्लाह छलफल आदि भन्ने हुन्छ। पाहुनाहरूको विदाई भइसकेपछि भाइ खलका गण्यमान्यहरू बसेर पितृकार्य भएको विषयमा विविध पक्षमा छलफल गर्दछन्। यसरी छलफल गर्नुको अर्थ के हो भने यस पटकमा कमी कमजोरीहरू के कस्तो भयो त्यसलाई आगामी कार्यहरूमा सुधार गर्दै लैजानु पर्छ भन्ने कुरामा सहमत जनाएपछि छोज समाप्त हुन्छ। छोज समाप्त भएपछि कर्ताले भाइहरूलाई पनि मान सम्मान गर्दछन्, भाइहरूले पनि कर्तालाई रिपु लगाई स्याहीस्याही गर्दछन्। यसरी आपसमा मान सम्मान गर्ने गुरुङहरूको मौलिक परम्परा रहिआएको छ। ह्युखुब यो ह्युखुब तमु भाषाको मौलिक शब्द हो। यसको नेपाली अर्थ द्रव्य यज्ञ गर्ने भन्ने हुन्छ। गुरुङहरूको सामाजिक संस्कारमा शुद्धि गरेको तिन दिनभित्र द्रव्य यज्ञ गर्नुपर्छ। यसरी द्रव्य यज्ञ गर्दा हिन्दू संस्कारमा लक्ष्मीको पूजा, तिब्बती संस्कारमा तारको र तम संस्कारमा मणि हौसा र पाङ्गेसुको पूजा गर्ने गरिन्छ। भोलिपल्ट एक दिन घर बार्नु पर्छ। यसरी खोला सौथरमा प्रथम पटक घलेराजको विधिवत रूपमा पितृकार्य पय गरिएको थियो। यही संस्कार गुरुङ समुदायमा अभिछिन्न चल्दै आएको छ। हाल निङ्ग मतका लामा गुरुहरूले गर्ने पयको विधि विधानमा केही भिन्नता देखिए तापनि मूल सार यही नै हो। आदरणीय श्रोताहरू, तपाईँ अहिले गुरुङ संस्कृति पुस्ता हस्तान्तरण कार्यक्रम सुन्दै हुनुहुन्छ। रेडियो मर्साङ दी 95 मेगाहर्जको विशेष प्रस्तुतिमा गुरुङको मौलिक संस्कृतिमा आधारित पितृकार्य पयको विषयमा जानकारी दिँदैछौ। कार्यक्रममा केही समय विश्राम लिन चाहन्छौ। हाम्रो सर्वप्रिय कोसेली हेल्थ सनफ्लावर तेल अब आकर्षक नयाँ प्याकेटमा सर्वत्र उपलब्ध छ। कोसेली हेल्थ रिफाइन्ड सनफ्लावर तेल, शुद्धता नै मेरो जीवन, कोलेस्ट्रोल फ्री रिफाइन्ड सनफ्लावर ओइल। नमस्कार दिदी, पूजा सकेर निस्कनु भयो है? नमस्कार हजुर बहिनी, अनि एका बिहानै आइछौ त, के काम पर्यो त्यस्तो? त्यस्तो केही होइन दिदी, घरमा यसो नारायण पूजा लाउ कि भनेको। पूजाको सामग्री पो कहाँ पाइन्छ, यसो हजुरसँग सोध्नु पर्यो भनेर आएकी। ल बहिनी, त्यति सानो कुराको लागि त्यसको लागि त बेसीसार नगरपालिका 10 भीमसेन स्थान चोक विद्युत विकास स्कुल जाने बाटोमा रहेको जयन्ती पूजा पसलमा जाऊ न। त्यहाँ त सम्पूर्ण पूजाको सामग्रीका साथै अर्ग्यानिक धूप तथा प्रसुति सम्बन्धी दबाई पनि पाइन्छ नि। हजुर, हामी कहाँ विवाह, व्रतबन्ध, सप्ताह, रुद्रीपुटिक, सत्यनारायण, अन्त्येष्टि कर्ममा चाहिने सम्पूर्ण सामग्री, लाखबत्ती, तिलको तेल, शङ्खत्रको अमिलो, गाईको घिउ, बेगारको दबाई, दुना टपरी, डाला नाङ्ला, सम्पूर्ण धार्मिक पुस्तक लगायत विविध कर्ममा चाहिने सम्पूर्ण कपडाहरू पनि होलसेल तथा खुद्रा मूल्यमा बिक्री गरिन्छ। नोट, चिना बनाउनु परेमा पनि हामीलाई सम्पर्क राख्नुहोस्। जयन्ती पूजा सामग्री पसल, बेसी सहर नगरपालिका, भीमसेन स्थान चोक, विद्या विकास जाने बाटो, प्रोप्राइटर अनुज पौडेल, मोबाइल नम्बर 98469921 र 98565574। आदरणीय श्रोताहरू, विश्राम पछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मर्साङ दी 95 मेगाहर्जमा गुरुङ संस्कृति पुस्ता हस्तान्तरण कार्यक्रम। कार्यक्रममा गुरुङको मौलिक संस्कृतिमा आधारित पितृकार्य पयको विषयमा जानकारी दिँदै थियौँ। अब बाँकी प्रसङ्ग, प्रवासमा गरिने कर्मकाण्ड। आफ्नो मातृभूमिमा सुशासन र समृद्धिले गति लिन नसक्दा गुरुङ समुदायका युवा युवती र दक्ष जनशक्तिहरू प्रवास पलायन हुने लहर चलेका छन्। प्रवासको वास्तविक कथा व्यथा त प्रवासीहरूले मात्र बुझ्न सक्दछन्। प्रवासको विशेषता भनेकै विलासित वस्तुहरूको उपभोग गर्नु हो। यस अर्थमा भन्नुपर्दा विलासित वस्तुहरूको उपभोगका लागि दक्ष जनशक्तिका लागि सरल र सहज भए तापनि साधारण स्तरका कामदारहरूको लागि आकाशको तारा जस्तै हुन्छन्। आमदानी र खर्चको अनुपात बराबर जस्तै हुने भएकाले यस्तो जटिल परिस्थितिमा पितृहरूको नाममा नगरी नहुने कर्मकाण्डहरू गर्दा चाहेर वा नचाहेर पनि अनुकूलता हेरी गुम्बामा गएर साधारण अवस्थामा धूपबत्ती बालेर आत्मसन्तुष्टि गर्नुभयो
बाहेक अरु विकल्प छैन। यस्तो दुखद अवस्थालाई प्रवासमा रहेका सामाजिक संस्थाहरूले मात्र निकास दिन सक्ने अवस्था रहेको छन्। यस विषयमा सामाजिक संस्थाहरू पनि सचेत छन्, तर आवश्यक पर्ने समयमा हाम्रो मौलिक पुरोहितहरू क्लेप्ने र लामा गुरुहरू पनि उपलब्ध हुन कठिन अवस्था छ। म कार्यक्रम प्रस्तुत स्वयं पनि यस विषयमा चिन्तित छु, किनभने मैले 65 वसन्त पार गरिसकेको छु। कालको गति कसलाई थाहा छ र यस्तो परिस्थितिमा गुरुङको मौलिक संस्कारको आधारमा गरिने पितृकार्य प्रवासको सवालमा भनाइ कागज र अडियोमा मात्र सीमित रहने मैले निश्चित गरिसकेको छु। वास्तवमा पितृकार्य भनेको उनले जीवनमा मन वचन र कर्मले गरेका भोगिएका अशुद्ध कर्महरूलाई शुद्धिकरण गरेर पितृलोक जाउन् भन्ने मान्यतामा आधारित हुन्छन्, किनभने पितृकार्य गरेर स्वर्ग गएको नगरेर स्वर्ग नगएको वास्तविक यथार्थ त कसैले पनि भन्न सकेको छैन। त्यसैले काल र भोगको बोध गर्न सक्ने मानिसहरूले जीवनको उत्तरार्धमै आफ्नो कर्मको शुद्धि गरेर बस्न सकेमा मृत्यु पश्चात परिवारजनबाट गरिने साधारण पूजा पाठबाट पनि पितृलोक भोग गर्न सकिन्छ भन्ने मान्यता रहेको पाइन्छ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको कार्य कारण प्रणालीमा आधारित प्रतित्य समुत्पादको सिद्धान्तले पनि यही मान्यतालाई स्वीकार गरेको छ। तसर्थ यस पद्धतिको मूल भावलाई आत्मसात गर्न सकेमा पितृकार्यमा अमूल परिवर्तन हुन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले गुरुङ संस्कृति पुस्तान्तरण कार्यक्रम मार्फत प्रवासमा रहेका संघ संस्थाहरूलाई यस बारेमा चिन्तन र मनन गर्न हार्दिक अनुरोध गर्दछु। भएको सारांश, तमु जातिको मौलिक संस्कार अनुसार मृतकका लागि गरिने अन्तिम पितृकार्य पै हो। यो संस्कार गुरुङ समुदायमा आदिम कालदेखि निरन्तर चल्दै आएको छ, निरन्तर चल्दै जानु पनि पर्छ। निरन्तर त भएन भने ओझेलमा पर्छ, ओझेलमा परेपछि संस्कार हराउँछ। तर हामीहरूले राम्रोसँग बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि संस्कारहरू सामाजिक रूपमा सरल र आर्थिक रूपमा लचिलो हुनुपर्छ। त्यसो भएमा मात्र सर्वसाधारण सबैले सजिलैसँग अवलम्बन गर्न सक्दछन्। यस्तो अवस्थामा रहेको संस्कारहरू दीर्घायु पनि हुन सक्दछन्। त्यसैले सारांशमा भन्न खोजिएको कुरा के हो भने हामीहरूले आफ्नो जातीय संस्कार अनुसार नगरी नहुने अन्त्येष्टि क्रिया र पितृकार्य पै अनिवार्य क्रिया हो। तर शुद्धि गर्ने बेलामा आफन्तहरूबाट तडक र भडक गर्नुपर्ने किन? सुनको औठी र रुपियाँको मुठो थालमा राखेर कर्ताको अगाडि देखाउनु पर्ने किन? कर्तालाई पगरी गुथाउने किन? कर्ताले त सामाजिक संस्कार अनुसार नगरी नहुने पितृहरूको अन्तिम क्रिया पय पो गरेको हो त। पय गरेर कुनै बहादुरी कमाएको त होइन। यदि पय गरेर बहादुरी नै कमाएको हो भने ठिकै छ, होइन भने यो तडक भडक देखा सिकी रुपियाँको मुठो र पगरी गुथाउने क्रिया किन? यसको औचित्य के? यो कार्यशैली विकृतिको रूपमा देखिएको छ। यो प्रश्नको जवाब हामीहरू आफैले आफ्नै अन्तरात्मासँग सोध्न सकेमा सही उत्तर पाउन सक्ने धेरै सम्भावना छ। यही सम्भावना भएको मूल सारांश हो पितृम शरणम गच्छामि। गुरुङ संस्कृति पुस्तान्तरण कार्यक्रम सकिने लागेको छ। गुरुङको मौलिक संस्कृतिमा आधारित पितृकार्य पै सम्बन्धी आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि केही सुझाव र प्रतिक्रिया पठाउनु चाहनुहुन्छ भने हाम्रो ठेगाना हो कार्यक्रम गुरुङ संस्कृति सामुदायिक रेडियो मर्साङ्ती 95 MHz थमु संग्रहालय 2011 लमजुङ। हाम्रो इमेल ठेगाना रेडियो मर्साङ्ती 95@gmail.com पनि इमेल गर्न सक्नुहुन्छ। अन्तमा कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै अर्को हप्ता सही दिन गुरुङ भाषाको समाचार पछि गुरुङ संस्कृतिको अर्को संस्करण लिएर नै आउने नै छौँ। त्यतिन्जेल सम्मकलाई प्राविधिक साथी खुसी गुरुङसँगै म चोग डिबी गुरुङ बिदा चाहन्छु। रेडियो मर्साङ्ती 95 MHz र हाम्रो अनलाइन सेवा www.radiomarsangti.org सुन्दै गर्नुहोला। नमस्कार।